हे गाइज वेलकम ब्याक टु अनी ब्लग भिडियो। त गाइज धेरै टाइम भइसक्यो छ मेरो ब्लग नआएको होइन, धेरै टाइम तपाईँहरू वेटिङमा हुनुहुन्छ कि मेरो ब्लग आएन। एक्चुअली मेरो केही प्लानिङ चलिरहेको थियो हाम्रो टिमको साथसाथमा कि केही पब्लिस गर्नको लागि, त्यही विषय म केही टाइमदेखि ब्लग पनि बनाइरहेको थिएन। बट बाई द वे छिटै नै हाम्रो त्यो रिभिल पनि गर्नेछौँ पब्लिसमा, पब्लिकको माझमा कि के कस्तो थियो भनेर। आज मेरो दिनको स्टार्ट भइसकेको छ किनभने म भर्खर नि घरबाट निस्केको छु, 9:30 बजिसकेको छ होइन। अब हामीहरू चौकमा जान्छौँ, त्यसपछि या अरू के छ कामहरू जुन हेर्दै गर्नु होला मेरो दिन कस्तो आजको बितिरहेछ भनेर। अरू के भनौँ, म तपाईँहरूको सपोर्टले गर्दाखेरि डे बाई डे इन्क्रिज नै भइरहेछ। अनि साथसाथमा हाम्रो शिवरात्रि पनि आउँदैछ, शिवरात्रिको पनि केही प्लानिङ छ, त्यो पनि तपाईँलाई हेर्न सक्नुहुन्छ होइन। बाँकी केही छ भने, सजेसन छ भने कुन ठाउँमा जाऊ भनेर तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ कि हो शिवरात्रिमा कहाँ जाऊ भनेर। बाइदेले धेरै सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै दिलले नै धन्यवाद तपाईँहरूले सबजनालाई, लभ यु। सो गाइज त्यसपछि म चाहिँ चपुर पुगेको थिएँ किनभने मेरो काम थियो चपुरमा। मेरो आज टिमले र सबजनाको सजेसन अनुसारले म चाहिँ एउटा डिसाइड गरेँ कि हो हाम्रो क्वालिटीले पनि इम्प्रुभ गर्नुपर्छ भनेर। जता त्यताबाट म्यानेज गरेर अब हामी भनेको गरिबबाट, गरिब फ्यामिलीबाट हो, मिडल क्लास फ्यामिलीबाट हो होइन, हामीसँग त्यति एकसाथ हुँदैन पैसा, तर म्यानेज गरेर म चाहिँ केही पर्चेस गरेको छु, हेर्न सक्नुहुन्छ। के भन्नुहुन्छ भने कमेन्ट गर्नुहोला, र साथसाथमा म तपाईँको अनबक्सिङ पनि गरेर म तपाईँलाई देखाउँछु कि के कस्तो छ यसमा भनेर होइन। बाँकी तपाईँको सपोर्ट र मायाले गर्दाखेरि हाम्रो धेरै नै छिटो एउटा अनाउन्समेन्ट गर्नेवाला छु कि के हुनेवाला छ भनेर, कि वाचिङ कि सपोर्टिङ, र साथसाथमा या गेस गरेर मलाई कमेन्ट गर्नुहोला कि के होला यसमा भनेर। यो चाहिँ म चाहिँ दराजबाट ल्याएको छु होइन, मेरो जुन साउन्ड क्वालिटी हुन्छ नि त्यो एकदमै धेरै ब्याड हुन्छ जस्तो मलाई लाग्छ होइन। अलिअलि कहाँ कुनै ठाउँमा हुँदाखेरि त्यसले म यसलाई पर्चेस गरेको छु, यसमा हेर्न सक्नुहुन्छ के छ भनेर। 1, 2, 3 स्टार्ट। यो छ हाम्रो माइक, यो हाम्रो माइक छ होइन, हेर्न सक्नुहुन्छ कस्तो छ भनेर। यसको क्वालिटी पनि म तपाईँलाई देखाउँछु कि कस्तो साउन्ड दिइरहेछ भनेर। यो माइक चाहिँ कस कसले युज गर्नुभएको छ हेर्नु होला तपाईँहरू है, र साथसाथमा यसमा एकदम क्लियर लेखेको छ, मेन्सन गरेको छ, प्लिज कन्ट्याक्ट द अफिसियल ब्रान्ड इमेल विथ द 30 डेज फ्रम द पर्चेस डेट। तपाईँले यसलाई रेजिस्टर गर्नको लागि वारेन्टी कार्डको साथसाथ, वारेन्टी कार्डको रेजिस्टर गर्नको लागि तपाईँले 30 दिनभित्र यसलाई रेजिस्टर गर्नुपर्छ भन्ने कुरा यसमा लेखिएको रहेछ होइन। यहाँ चाहिँ वाट्सएप नम्बर पनि दिएको छ, जिमेल इमेल आइडी पनि दिएको रहेछ। सर्वप्रथम यसको लुक हेर्नु, यस तरिकाको छ होइन। यसपछि खोल्यो भने यो माइक आयो हाम्रो दुईवटा। म पहिला पनि यसलाई युज गरेको छु, म इन्डिया गएको बेलामा उहाँ चाहिँ मेरो ब्रदर थियो नि, उहाँसँग सेम थियो प्रडक्ट, म युज गरेको छु, सो द्याट्स वाइज आई नो। सो गाइज यो प्रडक्ट टाइप सिनी लाग्नेवाला छ यसमा पनि होइन, यस्तो भयो हाम्रो माइक। साथसाथमा वारेन्टी कार्ड पनि मैले तपाईँलाई देखाइदिएँ, अरू यसको केही छ केबलहरू जुन चाहिँ यहीँ छ, म यसले अनबक्सिङ म आफ्नो पसलमा नि गरिरहेको छु आज, किनभने म पसलमा नि बसेको छु द्याट्स वाइज होइन। यसलाई निकालो एकछिन, भनेको यति नै कुरा हामीसँग। यो माइकको डब्बा केस भयो, यो केबल भयो, र दुइटा माइक र एउटा एपोलो कनेक्टर प्लसमा टाइप सीको कनेक्टर, यति कुरा हामीसँग छ। हामीलाई काम लाग्ने भनेको नि यो मात्रै हो, यो भनेको एप्पलको हो, खोइ आइफोन हाम्रो लाइफमा कहिले आउँछ भनेर थाहा छैन, बट तपाईँको सपोर्ट भयो भने छिट्टै आउँछ। एउटा कुरा म भन्न चाहन्छु कि अबदेखि मेरो इन्टरभ्यू टाइपको पनि भिडियो आउँछ, प्लसमा आज यस्तो डेली लाइफको ब्लगिङ पनि आउँछ होइन। र एउटा कुरा के भन्न चाहन्छु भने फेरि अगेन यसको अनबक्सिङ त गरेँ मैले होइन, टेस्टिङ भनेको म भोलि यसको क्वालिटीको बारेमा कस्तो छ के छ भनेर म भन्छु आज गरेर, किनभने भोलि शिवरात्रि अनि भोलिभोलिको नाम लिएर हामी यसलाई स्टार्ट गर्ने कि कस्तो क्वालिटीको छ के छ भनेर। सो त्यसको हेर्नको लागि तपाईँ पनि मजाले सपोर्ट देखाउनु होला होइन। धेरै धेरै धन्यवाद म भन्न चाहन्छु उहाँहरू सबैजना, सबै दोस्तलाई जसले मलाई हेल्प गर्नुभयो। उहाँहरूको एकदम जरुरी काम थियो, तर पनि मैले जसरी उहाँलाई भने कि मलाई यति चाहियो भनेर उहाँहरू फटाफट ट्रान्सफर गरिदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई कि सपोर्ट गर्नुभयो, आफ्नो जरुरी काम भए पनि मलाई हेल्प गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हृदयदेखि नै बाइक थ्याङ्क यू सो मच। बाइकले मेरो डेली ब्लग पनि आउँछ, कमेन्ट बक्समा तपाईँहरू एकदम आजै भन्नु कि को को भोलि श्रीनगर आउँदैनछ, बिकज हामी सबजना भोलि श्रीनगर जान्छौँ, हाम्रो टिमको साथमा श्रीनगर प्लस मौलापुरतिर पनि घुम्छौँ भने प्लानिङ छ टिमको। सो तपाईँहरू को को आउनुहुन्छ त्यो कमेन्ट गर्नुहोला। ओके जय नेपाल, टेक केयर।